कोशी प्रदेशका मुख्यमन्त्रीको बारेमा प्रश्न उठाउनु भएको थियो, सभामुखले पनि यसरी सांसद सरह भोटिङ गर्न पाइन्छ त भन्ने प्रश्न उठाउनु भएको थियो। आज सर्वोच्चको आदेशले त उद्धव थापालाई मुख्यमन्त्रीबाट कोल्याप्स गरिदियो नि त, साउने भेलसँगै उहाँ पनि बगे, यो के बाढीको बाढीले लग्यो भन्ने नि भयो आजलाई, बाढीले लग्यो। जो संविधानको संरक्षक पालनकर्ता हो तपाईँको प्रदेश प्रमुख र सभामुखले यो गरेको काम ठिक छैन, यो बदर हुने योग्य छ बदर हुन्छ भनेको थियो, आज त्यही भयो। अब अदालतको आदेश त मान्दिनँ भन्न उहाँले सक्ने सक्नुहुन्न, अब नैतिकता छ भने राजीनामा दिनुपर्छ, उहाँले मैले राजीनामा दिनुपर्छ हो त। अब कोशी प्रदेशको मुख्यमन्त्री को त अहिले, अब यो सर्वोच्चको आदेशले झन अन्यल्य सिर्जना भयो, कसरी हिम्मत कार्कीले विश्वासको मत प्राप्त गर्न नसकिसकेपछि उहाँको सरकार ढल्यो, राजीनामा गरे हो। त्यसपछि प्रदेश प्रमुखले आह्वान गरिसकेपछि उद्धव थापाले सभामुख सहितको हस्ताक्षरले 47 जना लिएर गयो, होइन? अब उहाँले लिएर गएर उहाँले बनाएको सरकारै सर्वोच्च अदालतले आजदेखि चाहिँ तपाईँले गरेको कामहरू कुनै पनि प्रक्रियागत त्रुटि भएकोले सुन्ने भनिसकेपछि, अब यो बिचमा चाहिँ अब जो उद्धव थापा हुनुहुन्छ उहाँलाई त अब यो संविधानले चिनेन, होइन? अब उहाँलाई सर्वोच्चले त्यो आदेशपछि उहाँलाई नचिन्ने भइसकेपछि अब काम चलाउमा उहाँ बहन पनि नैतिकताले दिएन र त्यो सर्वोच्चको आदेशले त त्यो दिँदैन, नदिएपछि अब त कि सर्वोच्चले अब यसमा चाहिँ के संशोधन गर्ला, होइन भनेदेखि त प्रदेश प्रमुखले चाहिँ सरकार प्रमुखको काम गर्नुपर्ने अवस्था देखि, प्रदेश प्रमुखले नै सरकार प्रमुखको काम गर्नुपर्ने अवस्था हो। अहिले सबैको ध्यान चाहिँ अब यो 1 क्विन्टलमा लाएर अरूको सामान आइरहेछ, यी कसलाई के थाहा, होइन? आज त अर्थमन्त्री भन्सारमै जानु गएर के त, अर्थमन्त्री जाँदाखेरि के अरे तपाईँको चाहिँ त्यो आउने होइन, त्यो बेला प्लेनै आएको छैन होला। फाइल खोले चाहिँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। प्रधानमन्त्री राजीनामाबाट किन माइनस भए, गृहमन्त्री हुँ भनेर उहाँले जुन प्रकारले स्टन्टबाजी गर्दै हुनुहुन्छ, म कारवाही गर्छु म देखाउँछु भन्दै हुनुहुन्छ, कहिले जुनसुकै कोर्ट होस् जुनसुकै टार होस् म कारवाही गरेर देखाउँछु भन्ने यस्ता खालका जनतामा भ्रम पार्ने कुराहरू भएका छन्। हामी यस्ता खारेज गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अब तपाईँ कुन नैतिकताको धरातलमा तपाईँ त्यो पदमा बस्न सुहाउँछ। बालवाटारको चियाको सिध्याए हो त्यही, अब कुन कुन काण्डमा नमुच्ने सहमति भयो होला गरे, अब गृहमन्त्रीको भयो तपाईँको 5 दिन बन्द गर्न हाउस स्थगन गर्नको कारण के त, अब यहाँ बार्गेनिङ हुन्छ, उच्च स्तरीय समिति बन्ने छानबिन समिति बन्ने कुराको सुनिश्चितता भएन भने हामी संसद अगाडि बढाउन सक्दैनौँ, हामी अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। अनि लास्टमा त्यो पनि कुराहरू हुन्छ, अनि यिनीहरूले लास्टमा त्यही हो फलानु पिउनले चाहिँ हाम्रो फाइल उता पुर्याएछ त्यसले राजीनामा दिनुपर्छ भन्ने नि बेर लाउनु, लास्टमा फस्ने चाहिँ त्यही पिउन मात्रै हो, त्यही हो यहाँको परम्परै त्यही छ। दर्शकवृन्द नमस्कार, पिएनपी खबर .com को यो श्रृङ्खलामा हामीसँग अधिवक्ता भूपेन्द्र पोखरेलजी हाम्रो फ्रेममा हुनुहुन्छ। भूपेन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। केही समय अगाडिको अन्तर्वार्तामा तपाईँले कोशी प्रदेशका मुख्यमन्त्रीको बारेमा प्रश्न उठाउनु भएको थियो, सभामुखले पनि यसरी सांसद सरह भोटिङ गर्न पाइन्छ त भन्ने प्रश्न उठाउनु भएको थियो। आज सर्वोच्चको आदेशले त उद्धव थापालाई मुख्यमन्त्रीबाट कोल्याप्स गरिदियो नि त, साउने भेलसँगै उहाँ पनि बगे, यो के बाढीको बाढीले लग्यो भन्ने नि भयो आजलाई, बाढीले लग्यो। अब सभामुख कोशी प्रदेशका सभामुखले चाहिँ के भनेका छन् भने अदालतको आदेश मान्छु, होइन, गल्ती रहेछ मैले भोटिङ गर्नु भनेका छन्, होइन? अब संविधानलाई पनि आफू अनुकूल व्याख्या गर्ने यो कस्तो प्रचलन हुन्छ नि, एक कुरा गरौँ न। त्यही बेला मैले के भनेको थिएँ भने जो संविधानको संरक्षक पालनकर्ता हो तपाईँको प्रदेश प्रमुख र सभामुखले यो गरेको काम ठिक छैन, यो बदर हुने योग्य छ बदर हुन्छ भनेको थियो, आज त्यही भयो। अब अदालतको आदेश त मान्दिनँ भन्न उहाँले सक्ने सक्नुहुन्न, अब नैतिकता छ भने राजीनामा दिनुपर्छ, उहाँले मैले राजीनामा दिनुपर्छ हो त, सभामुख पदबाट दिनुपर्छ। अब उहाँलाई मान्छन् मान्दैनन् ती सभासदले, उहाँले त आफ्नो चाहिँ जुन जिम्मेवारी त पूर्ण रूपले पालना गर्न सक्नु भएन नि त, नैतिकताको त के कुरा गर्ने र, नैतिकता भए त भोटिङ किन गर्नुहुन्थ्यो, होइन? हामीले अब देख्दा त्यो हो कानुनी कुराहरू हो। अब कोशी प्रदेशको मुख्यमन्त्री को त अहिले,
अब यो सर्वोच्चको आदेशले झन अन्योल्य सिर्जना भयो कसरी हिम्मत कार्कीले विश्वासको मत प्राप्त गर्न नसकिसकेपछि उहाँको सरकार ढल्यो राजीनामा गरे हो त्यसपछि प्रदेश प्रमुखले आह्वान गरिसकेपछि उद्धव थापाले सभामुख सहितको हस्ताक्षरले 47 जना लिएर गयो होइन अब उहाँले लिएर गएर उहाँले बनाएको सरकारै सर्वोच्च अदालतले आजदेखि चाहिँ तपाईँले गरेको कामहरू कुनै पनि प्रक्रियागत त्रुटि भएकोले सुन्ने भनिसकेपछि अब यो बिचमा हेर्नुहोस् है यो भ्याकुम बनाइदियो सर्वोच्चले अब तपाईँको न हितमा कार्की 7 दिनलाई हुन सक्ने अवस्था देखियो उहाँले पनि त रिट त हालेको थिएँ नि त मलाई बनाइपाउँ भन्ने थियो त्यसमा त बोल्नु परेन होइन 168-2 सरकार बनाउनु जा भनिदियो अब यो बिचमा चाहिँ अब जो उद्धव थापा हुनुहुन्छ उहाँलाई त अब यो संविधानले चिनेन होइन अब उहाँलाई सर्वोच्चले त्यो आदेशपछि उहाँलाई नचिन्ने भइसकेपछि अब काम चलाउमा उहाँ बहन पनि नैतिकताले दिएन र त्यो सर्वोच्चको आदेशले त त्यो दिँदैन नदिएपछि अब त कि सर्वोच्चले अब यसमा चाहिँ के संशोधन गर्ला होइन भनेदेखि त प्रदेश प्रमुखले चाहिँ सरकार प्रमुखको काम गर्नुपर्ने अवस्था देखि प्रदेश प्रमुखले नै सरकार प्रमुखको काम गर्नुपर्ने अवस्था हो यहाँ योगेश भट्टजीले के लेख्नु भएको छ भने धारा 168 को 2 अनुरूप चाहिँ मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक भइसके पछाडि 3 जानुपर्ने तर फेरि 2 जानुपर्ने चाहिँ किन भनेर प्रश्न उठाउनु भएको छ होइन 2 गएको भन्नाले चाहिँ यति बेला फेरि तपाईँको कामु प्रदेश प्रमुख सरी कामु मुख्यमन्त्री चाहिँ हिक्मत कार्की नै भएको हो अथवा उद्धव थापा भएको हो नि त के मानिएको छ अहिले त्यही त सर्वोच्चको जुन आजको आदेश छ त्यसमा स्पष्ट छैन त्यसैले त मैले भने नि यो संविधानले उद्धव थापालाई चिन्दैन हिम्मत कार्कीले चाहिँ मेरो सरकारलाई विश्वासको मत छैन भनेको आधारमा मेरो के अरे यो राजीनामा लिन्छ भने राजीनामा दिइसके अवस्था हो राजीनामा नै उनको स्वीकृत भइसक्यो हो अब सर्वोच्चको अब हामीले जनरली बुझ्दा सर्वोच्चको भन्दा पनि जनरली बुझ्दाखेरि हिम्मत कार्कीको सरकार पछि बनेको सरकार अवैध भएर ढलिसकेको अवस्थामा भनेको त उनी आउनुपर्ने हो तर सर्वोच्चले त्यो कुरा बोल्दिएन भनेपछि अहिले भ्याकुम भयो त्यहाँ भ्याकुम भयो त्यसैले त म प्रदेश प्रमुखले नि चलाउनु पर्ने हो कि के हो अब यो त सर्वोच्चले स्पष्ट गर्ला भन्दैछु त अब 68-3 अनुसार चाहिँ मुख्यमन्त्री नियुक्तिको प्रक्रियामा जानुपर्ने जानु पऱ्यो नि त कि 68-2 अनुसार अझै सम्भावना छ भने फेरि 68-2 सरकारको के अरे अवस्था रहेकोले त्यही अनुसार गर भन्ने त सर्वोच्चले बोल्यो त 2 वा 2 भन्दा बढी दलले अब चाहिँ मिलेर चाहिँ म विश्वासको मत यतिजना मसँग सांसद छ म विश्वासको मत लिन सक्छु मलाई चाहिँ मुख्यमन्त्री बनाइपाऊँ भनेर अब फेरि निवेदन लिएर जाने यो संविधानलाई पनि आफू अनुकूल व्याख्या गर्ने चलन चाहिँ अझै हटेन है त्यही त भयो नि भने संविधानको संरक्षकले नि अब त्यसमा चाहिँ निमट्न खोजेपछि यो अवस्था सिर्जना भयो यो त भयो प्रदेश एकको कुरा अब यहाँ देशकै कुरा सुनमय भएको छ होइन 100 किलो सुन आयो नि सर थाहा पाउनुभयो 1 क्विन्टलै आयो नि 1 क्विन्टल क्या त्यस्तो त कति आयो होला नि अब यो चाहिँ हिसाब नमिलेर धेरै पास भयो अब यो एउटा चाहिँ पक्राउँ भनेर गरे कि कर्मचारीलाई त के छ तपाईँको पास हो सेटिङमा पैसा कमाउने होइन पास भएन काहीँ बाइचान्स पक्रिहाल्यो भने पनि अब तपाईँको 25% त कमिसन आइहाल्छ सुराकीको होइन यो कर्मचारीको मात्रै मिले मतमा चाहिँ सुन त्यत्रो क्विन्टलका क्विन्टल सुन पास हुन्छ होला सर यो कुरा अलिक डाउट लाग्छ होइन यो त अब तपाईँको गृह प्रशासन सबैको हातमै सम्भव हुन्छ गृह प्रशासनको पनि हात छ हुनसक्छ नभए भनेदेखि तपाईँ हाम्रो चाहिँ एउटा घडी र एउटा मोबाइल ल्याउँदा चाहिँ त्यो दुन्ने मेसिन गराउने र दुन्ने चेक हुन्छ त्यत्रो सामान आउँदाखेरि के हेरे त खोइ सुनको भरिया मात्रै पक्रे क्या सुनको मालिक चाहिँ अहिलेसम्म देखिएन नि सर को हो सुनको मालिक थाहा छैन थाहा नभएको कुरो गएर बोल्ने यहाँ त जहिले पनि जति अहिलेसम्म भएको छ तपाईँको त्यो जरामा पुगेको छैन जहिले पनि जहाँ पनि समय छ भरिया छ जसको त्यो हैसियत छैन कम्पनी रजिस्ट्रार कार्यालयले त्यत्रो सुन आयात निर्यात गर्ने एउटा गाउँको सिम्पल एउटा भुजेल परिवारमा जन्मेको बच्चा 21 वर्षको युवा हो
त्यसले अब यो काम गर्छ कि गर्दैन त्यसको हैसियत के छ भन्ने कुरो एउटा भेरिफिकेसनै नगरिकन त्यत्र के अरे कम्पनी दर्ता गर्दाखेरि कम्पनी रजिस्टर कार्यालयदेखि नि यो के मिलोमत्तो होइन त फेरि 22 पटक म गर्दाखेरि चाहिँ एकचोटि पनि फेरि शङ्का नगरेको हो अब त्यो हैसियत छ कि छैन कम्पनी स्थापना गरेर यसले यो गर्न सक्ने हो कि होइन एलसी खोलेर सुनको व्यापार भनेरै लेखा होला कम्पनी स्थापना गर्दा त सुनको व्यापार त कहाँ लेख्नु ब्रेक सुको व्यापार हो होइन त्यहाँ अब आयात निर्यात गर्ने भनिसकेपछि त एउटा मान्छेको हैसियत हेर्नु पर्दैन कम्पनी स्थापना गर्दा सबै मिलोमत्तो हो सबै मिलेमात्र मिलेमात्र होइन एमाले के प्रश्न उठाइरहेछ भने प्रहरी आफ्नो प्रशासन आफ्नो होइन एयरपोर्ट आफ्नो भन्सार आफ्नो यत्रो सुन चाहिँ कसरी आउँछ सरकारलाई थाहा नभइकन सरकारलाई पक्कै पनि थाहा छ त्यसकारण गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भनिरहेछन् कि अब त्यो त उहाँहरूले गर्दा पनि त्यो कुरो उहाँहरूलाई थाहा छ त्यही भएर उहाँहरूले बोल्दा जस्तो लाग्छ मलाई त उहाँहरू पनि सरकारमा बसेर हो उहाँहरूलाई सबै कुरो कसरी सेटिङ हुन्छ कसरी पास हुन्छ कसरी आउँछ कसरी जान्छ उहाँहरूलाई अनुभवीलाई विशेष रहेता हुन्छ उहाँहरूलाई जम्मै कुरो थाहा छ त्यही भएर बोले एमालेलाई पनि थाहा छ सुनको के गर्नु नहुने उनीहरूको पाला नभएर कि वामदेवको पाला नभएर वामदेवको त इतिहास भइसक्यो अब त्यसलाई किन कोट्याउनु विचार होइन जे सुकै होस् न त होइन गरे गरेन नि तर आएको हो नि त त्यत्रो बोले होइन अफवा लेख्यो अरे त मिडियाले अब मिडिया भयो अदालत जाऊ न मलाई किन बताउनु भन्छ यस्तो हुन्छ कि अब हामीले सुन्ने पनि मिडियाले बढै हो अब मिडियाले त्यस्तो लेख्छन् भने त के त हामीले त पढ्ने हेर्ने भने त मिडिया त हो नि अब सुन समातिएको यत्रो दिन भइसक्यो झनै झनै एक हप्ता बित्न लाग्यो हो अब उहाँहरू सिसिटिभी फुटेज सङ्कलन गर्नुहुन्छ 5-6 दिन पछाडि त्यहाँ गोदाम छापा मार्नुहुन्छ 5-6 दिन पछाडि त्यो गोदाम त सबै एक्सचेन्ज भइसकेन होला र भइसक्यो होला मतलब यो यो मिलेमात्र त ठ्याक्कै देखियो नि है होइन तपाईँको चाहिँ एकदम तदारुकताका साथ यसमा चाहिँ एक्सन ओरिएन्टेड यत्रो यत्रो सुन समातिसकेपछि त त्यही दिन भन्सारका कर्मचारीहरूलाई चाहिँ समात्नुपर्ने भन्सारका कर्मचारीलाई 2-4 कोरा लायो भने त ओगलिहाल्छ नि ओगल सबै कुरो त थाहा भइहाल्छ नि त्यही सुन कहाँ जाँदैछ त्यसको गोदाम कहाँ हो भन्ने कुरा पनि पत्ता लाग्थ्यो होला लाग्छ अब आज छापा हाने हेर्नुहोस् त 7-8 दिन पछाडि छापा हान्छ अनि त्यहाँ के अरे त्यो सुन निकालेको त्यो ब्रेक सुको त्यो ऊ मात्रै भेटियो अरे कि हेरेर जानुहोस् न अब यो राख्दै जाँदाखेरि त्यही सुन पनि पित्तल हुन बेर्छ नि किन त्यो त्यसमा केमिकल रियाक्सन हुन्छ होइन अब भन्न सक्छ नि त भोलि त पित्तल रहेछ भने त के त अब तपाईँ हामीले देखेको चिज होइन लाइभ क्यामेरा राखेर अब त्यो त तपाईँको एकचोटि धादिङमा पनि पक्रिँदाखेरि चितवनबाट आउँदा धादिङ आइपुग्दाखेरि सुन पित्तल भयो होइन कसरी पित्तल हुन्छ कि त्यो ल्याउँदैन बाटोमा केही केमिकल रियाक्सन अब होइन त्यो अब सेटिङ त्यो पनि पास हुन्छ अर्को चिज हुन्छ भनेपछि राज्य संयन्त्रको स्पष्ट मिलेमात्र देखिन्छ हिजो रवि लामिछानेले पनि के भन्नुभएको छ भने त्यो भरियाहरूलाई समात्नु साट हो भरियाको पछि पछि लाग्यो भए भरिया त मालिक कहाँ जान्थ्यो होला अनि मालिकलाई कराब ज्याप पार्न सकिन्थ्यो यो मालिकलाई पक्रने के भन्छ प्लानै डिजाइनै होइन यो भरिया मात्रै पक्रने डिजाइन हो भन्छन् कि मालिक को हो भन्ने चाहिँ हुनसक्छ त्यही ट्याक्सीमा सुन लोड गरेर गइरहेको थियो ट्याक्सी कसको घरमा जान्थ्यो र ट्याक्सीले कहाँ सामान ओह्राल्थ्यो त थाहा हुन्थ्यो नि त हात त्यो सिनामगालाई किन पक्रेको त कि गोदाममै पक्रिनु पर्थ्यो होइन त्यसलाई जान दियो भए त ऊ आफ्नो जहाँ भनेको छ त्यो सामान त त्यो ट्याक्सीवाला पनि त एउटा भरिया त हो नि काम गरेर खाने मान्छे नै हो उसले त भनेको ठाउँमा पुर्याउँथ्यो होला सामान अब त्यो ठाउँमा गएको भएदेखि त त्यो कसको घरमा पुग्थ्यो अनि त्यसको साउको भन्ने त त्यहाँ तपाईँको जरासम्म पुग्न सकिन्थ्यो होला नि त हात त्यो बिचैमा गर्नु भनेको अब त्यो परसम्म पुग्यो भने सबै तानिन्छ बरु त्यसलाई त्यही चाहिँ क्षमा भन्ने आदेश भयो होला त्यही समय होइन जनताले नुन खान पाएका छैनन् होइन अब यिनीहरूलाई सुनको हेर्नुहोस् त मालामाल के गर्छ जनता नुनको लागि लडिरहेछन् जुम्लामा सुनको लागि लडिरहेछ यहाँ सिटामलका लागि लडाइँ चाहिँ यहाँ सुन तपाईँको चाहिँ फाला फाल्छ अब यहाँ त फाल्यो भने पनि तपाईँको चाहिँ के अरे अरू चिजहरू टिप्ला सुन नटिप्ने दिन आइसक्यो अब भनेपछि प्रहरीले जति अनुसन्धान गरे पनि होइन राजस्वले जति अनुसन्धान गरे पनि यो सुनको मालिक पक्रिँदैन भन्ने कुरा चाहिँ विश्वस्त भयो हुन्छ अहिलेसम्म भएको छैन 33 किलो सुनको पनि त खोइ त अहिले कति वर्ष भएन गोदाममा हिजो बेलुका छापा मारेर क्या यत्रो दिन पछाडि हेर्नुहोस् न त्यो पनि कति बाख्रा भेटियो अरे त्यस्तै क्याटेगोरीको छ त्यो पनि सुन गलाउने मेसिन भन्दैछ त्यही दिन छापा मार्नु पर्दैन थियो पर्ने हो त त्यो भनिसकेपछि त्यसमा को सम्बन्ध छ तिनीहरूको
भन्ने अनुसार तिनीहरूले भनेको ठाउँमा त तुरुन्त एक्सन लिएर तपाईँको 24 घन्टाभित्र गरे भयो, त्यो मालिकै यहाँ थियो भने पनि उसलाई त भाग्ने टाइम पाएन, अब त भागिसक्यो। त्यही त, अब सुन तस्करीको अनुसन्धानमा गृहमन्त्री नै बाधक बनेको खुलासा भनेर एउटा समाचार आएको छ। अब तपाईँको अस्ति सिआइबीको रिपोर्टमा कृष्णबहादुर महरा पूर्व सभामुखको नाम आयो, तर उनलाई समातेर अहिलेसम्म पनि अनुसन्धान गरेका छैन, भनेपछि यो त सुन तस्करीहरूलाई जोगाउने नै नियत रहेछ है। अब यस्तो छ, अब कतिपय मिडियाको चाहिँ आधिकारिक न्युज पनि हुँदैन, हेर्नुहोस् होइन, आधिकारिक न्युज हो र त्यसमा चाहिँ स्रोत स्पष्ट छ भने त्यसैलाई लिएर पनि त्यसलाई चाहिँ छानबिन गर्न सक्छ। अब आधिकारिक स्रोत नभएपछि अब एउटा मिडियाले चाहिँ अर्को दलको नेताको नाम लेखिदिने, अर्को मिडियाले अर्को दलको नाम लेखिदिँदाखेरि अब प्रमाण पुगेन भने त मान्छेलाई उभ्याएर मात्र पनि त काम हो। मिडिया पनि मिडिया वार पनि भइरहेछ कि, यहाँ त इन्फर्मेसन ओभरफ्लो होइन। सुन पनि कोही अब एमाले राजीनामा माग्यो भने त्यसलाई बदखाइ गरेर लेखेका छन्, कोही फेरि स्रोत साधन सबै आफ्नो सरकार आफ्नो किन यस्तो भनेर लेखिरहेछन्, अब कसलाई विश्वास गर्ने थाहै भएन भने जनताले कसलाई विश्वास गर्ने होला त, यो सुन कसको चाहिँ होला त? अब यो सुन त अब त्यही तपाईँको चाहिँ अब यो राज्यको यसमा हात छ नै छ, हेर्नुहोस् होइन, यो राज्यमा थाहा छ तर अब बोल्दैनन्, अब त्यही हो, अब त्यो पीडित अब त्यो जसले चाहिँ ज्यामी काम गरेको बसेको छ 20-30 हजार दिएर उसको नागरिकता युज गरेर कम्पनी दर्ता गरे, त्योभन्दा उसलाई बढी थाहा छैन, अब उसलाई जति दिन थुने पनि अब उसले गर्न सक्ने केही होइन, उसले राजस्व पनि तिर्न सक्दैन, भोलि माया धरोटी पनि तिर्न नसक्ला, अब यस्तै मान्छे जेलमा जान्छ भनेपछि यसको सबै विगोदावी त्यही 21 वर्ष भुजेललाई गराइन्छ। अब अहिले पक्राउ जो परेको छ उनीहरूलाई त गर्छ नि त, कम्पनीको मालिक भएपछि तँलाई थाहा छैन भन्छ, अब उसले मान्छे चिने हुँदैन, अब उसले कसलाई देखाउने त सामान्य काम गर्ने 20 हजार दिन्छु भनेर चाहिँ कम्पनी खोलिया रहेछ अनि हो, अब 20 हजारको लोभमा उसको नागरिकता लगे युज गरे, त्यो नागरिकता लगेर त्यो कम्पनी खोलेर त्यो गर्ने त्यसमा चाहिँ तपाईँको को को छ त्यसको चेन खोल्दै जाने हुन्छ, त्यहाँबाट धेरै कुरो खुल्छ देशमा। भनौँ न 100 केजी, अब यो त पक्रिएको 100 केजी होइन, नपक्रिकन पास भएको त 1900 कति केजी भन्ने कुरा छ, त्यही कम्पनीले कतिचोटि ल्याएको भने 22 चोटि हो, अनि अब त्यही त अति भयो, अब एकचोटि चाहिँ अब यो गरौँ जस्तो लगाएर अब तपाईँको चाहिँ अहिले सबैको ध्यान चाहिँ अब यो 1 क्विन्टलमा लगाएर अरूको सामान आइरहेछ, यी कसलाई के थाहा होइन। आज त अर्थमन्त्री भन्सारमै जानुभयो, गएर के त अर्थमन्त्री जाँदाखेरि के अरे तपाईँको चाहिँ त्यो आउने होइन, त्यो बेला प्लेनै आएको छैन होला, प्रक्रिया बुझ्दै हुनुहुन्थ्यो नि त, बुझ्ने कुरो त छँदैछ नि। तपाईँको तपाईँको घरमा कोही पाहुना आउँछ भने तपाईँ तयारी भएर बस्नुहुन्छ क्या, त्यहाँ पनि सेटिङ गर्ने छन् भने ल अर्थमन्त्री आउँदैछ भनेपछि त काम रोक्ला नि त, तपाईँ झट्ट मेरो कोठामा आउनुभयो भने अनि पो मेरो तपाईँको चाहिँ हैसियत बुझ्नुहुन्छ, मैले तपाईँलाई भनेर तपाईँले मलाई भनेर ल भुवनेश्वर म तपाईँको आउँदैछु भनेपछि त म त त्यहाँ फलफुल व्यवस्था गर्नुलाई चिया व्यवस्था गर्नुलाई के गरौँलाई तपाईँलाई स्वागत गर्नलाई म तयार हुन्छु नि त, तपाईँ नभनी जानुहोस् न। होइन मेरो आशा नि अब 22 चोटि त्यो आयो, 1900 केजी पास भयो, 100 केजी समातियो, देशको गृहमन्त्रीलाई होइन गृह प्रशासनलाई यो कुरा थाहा हुँदैन होला त, होइन सबै कुरो गृहमन्त्रीले हेरेर साध्य हुने पनि होइन, गृहमन्त्रीलाई थाहा छैन भन्न पनि सकिँदैन र छ भन्न पनि प्रश्न चिन्नै छ क्या। होइन रविलाई हटाएर नारायण काजीलाई गृहमन्त्री किन बनाएको भने त यस्तै गरी सुन पास गराउनलाई पो रहेछ भन्न थाले क्या मान्छेहरू, हेर्नुहोस् त होइन त्यो रविले भइदिए त यस्तो काम गर्नु दिँदैन थिए, रवि लामिछानेलाई त यस्तो आपराधिक काम क्रियाकलाप उनलाई चित्त बुझ्दैन, उनले सुन पास हुन दिएन होला, त्यही भएर उनलाई चाहिँ कता कताबाट के गरियो ज्याक लाग्यो नि त। होइन त्यो बेला अब सुन आयो कि आएन एउटा कुरो छ, सुन नआएको त कहिले छ र हेर, होइन अब यो कम्पनी स्थापना कहिले भयो र कति मितिदेखि आयो भन्दाखेरि न रविको बेलामा पनि त्यो सुन आएको थियो कि थाहा नहुन नि सक्छ, रवि लामिछानेको बेलामा पनि हुनसक्छ नि त, अब त्यो कम्पनी कहिले स्थापन भयो 21 चोटि भनेको त कम्तीमा त 1 महिना फरकमा के अरे महिनै महिना ल्याए भए पनि त 21 महिना त गयो होला नि त, गएन होइन। अब नेपालका अधिकांश गृहमन्त्रीहरू हेर्ने हो भने नि केही न केही काण्डमा मुछिएका छन् होइन, जो हाम्रो मुकुन्द घिमिरेको स्टाटसलाई यदि सापट लिने हो भने नि उहाँले के लेख्नु भएको छ, जो गृहमन्त्री चाहिँ यस्ता नेक्ससमा भाजो हाल्न खोज्छन् तिनीहरू जराइदेखि सिद्धिन्छन् या त राजनीतिबाट पाखा लगाइन्छन्, जो गृहमन्त्री चाहिँ यस्तालाई चाहिँ सपोर्ट गरेर माथि जान्छन् उनीहरूलाई चाहिँ बरु प्रधानमन्त्रीको उपहार दिइन्छ भन्छन् क्या हो।
अब प्रधानमन्त्री गृहमन्त्रीबाट प्रधानमन्त्री भए त देउपा भाइ को छ र केपी ओली कि दुई नै दुईजना त भए त अरू को छन् अब खोइ उनले उनको इङ्गित कतातर्फ हो होइन नभए गृहमन्त्री त तपाईँको 500 जना भएको छ लगभग 500 जना त केही न केही के अरे काण्डमा फसेका छन् त उठ्न नसक्ने गरी फसे त उठ्न नसक्ने गरी सके नि कमल थापा नै सके नि कमल थापालाई त तपाईँको यति खोजे यिनीहरूले सक्ने भएदेखि यिनीहरूले यो के अरे तपाईँको चाहिँ बौद्धले आएदेखि उसको पछि लगाएको थिएन उनको कुनै पनि गलत नभेटेपछि उनलाई निष्कलङ्क गरेका हुन् क्या सक्ने भए उहिले लगाएर फसाइसक्थे क्या कमल थापालाई उसले केही पनि गराएको थिएन केही पनि भेटेको छैन त लगेर त्यही के छ उप प्रधानमन्त्री बनाएर सिद्ध्याए अब हुन त फेरि राजेन्द्र लिङ्गन चाहिँ उप प्रधानमन्त्री बने पनि सकेनन् कमल थापालाई चाहिँ उप प्रधानमन्त्री बनाएर सकाए क्या यो के भएको होइन होइन बनेर सिद्धिएन नभन्नु न एक महिना भयो तपाईँको कार्यकाल सिद्धिया 5-6 महिना भएको छ नि भोलिका दिनमा हेर्नु न अहिले सिद्धिन्छ कि बढ्छ भन्ने कुरो त अगाडि पो होइन क्रेज राजेन्द्र लिङ्गनको त दिन दुई गुणा रात 4 गुणा त्यो भने मात्रै हो ज्ञानेन्द्र साईको हेर्नुहोस् न झन् छैन छैन ज्ञानेन्द्र साईको पनि तपाईँको त्यो पहिला जनताले जति उनको त्यो भाषण बोली प्रभावमा जति ऊ थियो नि अहिले गएर हाउसमा जुन शब्दहरू उहाँले चयन गरेर बोल्नुहुन्छ नि त्यसले गर्दाखेरि उहाँको पनि त्यो क्रेज बढाए होइन अब अर्को कुरा नि तपाईँलाई किन सोधे कमल थापाको कुरा भन्दा राप्रपा नेपालसँग तपाईँ पनि कतै कतै आबद्ध हुनुहुन्छ होइन अब राप्रपा नेपाल फेरि राजस्थाबारे पुनर्विचार गर्ने भनेर पो आइरहेको छ त के हो कुरो यो ताकपरे तिवारी नत्र के भन्छन् नि होइन त्यसमा चाहिँ अब यस्तो छ राजस्थालाई राख्ने नराख्ने भन्ने एजेन्डामा छलफल भयो हो अहिले एकदम के अरे तपाईँको चाहिँ त्यो एजेन्डा पारित पनि भएको छैन अब त्यसलाई पनि अब हामीलाई पनि अब के अरे हाम्रो अध्यक्षले स्पष्ट गर्नु पऱ्यो नि त हिजो के राजाले मलाई असहयोग गरेर राजाको कारणले यस्तो भएको हो उहाँ र उहाँको दरबारको सचिवहरूले चाहिँ हामीसँग माफी माग्नुपर्छ अथवा यसमा चाहिँ किन यसो गरे स्पष्टीकरण दिनुपर्छ भनेर बोलाएको थिए अब कि त्यो स्पष्टीकरण दिए हुनु पऱ्यो कि राजाबाट उनलाई चाहिँ कुनै केही भएको कुराहरू त हामीलाई त त्यो ब्रिफिङ गर्नु पऱ्यो नि तब नै हामी विश्वास गर्छौँ तर जहाँसम्म लाग्छ त्यो एजेन्डा पारित भएको छैन त्यो हुन्छै भन्ने मलाई लाग्दैन फेरि राप्रपा नै जान्छन् कि होइन के त भन्न सकिँदैन भन्न सकिँदैन ल एउटा कुरा नि मैले हिजो के सुनेँ भने नि यो राजस्व सिद्ध्याउने त राजा नै रहेछ नि त अहिले पनि राजालाई स्वयं राजालाई म राजा हुन्छु र म यो देशको राजा हुन लागिपरेको छु भन्ने उनलाई त आभास छैन होइन हिजो तपाईँको पञ्चायतमा पनि काङ्ग्रेसलाई तलाउन पञ्चायतभन्दा अगाडिदेखि नै काङ्ग्रेसलाई तलाउन कम्युनिस्टलाई फन्डिङ गर्ने पनि उहाँ आफै अथवा दरबार आफै होइन तपाईँको मोहनचन्द्र अधिकारीको यदि भनाइलाई सापट लिने हो भने 60,000 रुपियाँ दिएर चाहिँ माओवादी आन्दोलनको सुरुवात गराउने पनि राजा ज्ञानेन्द्र अब जसको चाहिँ मिसन है कम्युनिस्टहरूको त मिसनै राजतन्त्र सिद्ध्याउने थियो हो भनेपछि त्यही मिसनलाई चाहिँ उहाँले सपोर्ट गरे भने त राजतन्त्र त आफैले फाले जस्तो भएन र हो आफै आफ्नो खुट्टामा आफै भन्छ राजा अब यहाँ म त के सुन्दैछु भने कति भदौ 21 कति कति पो भन्दैन थियो हेर बाबु अब यो भदौभित्र चाहिँ राजस्थ फर्किन्छ लेखेर राख्नुहोस् भन्दै हुनुहुन्छ एकजना अब हाम्रो पुरानो नेता हुनुहुन्छ आज मलाई त्यसो भन्दा हुन्थ्यो मलाई त लाग्दैन राजतन्त्र फेरि आउँछ भन्ने ढुक्क हुनुहुन्छ म त ढुक्क छु कमल थापाले पुनर्विचार गरौँ भने त कतै राजस्था आउने चाहिँ थाहा पाएर हो कि होइन 63 साल पछि जन्मिएको बच्चाले अब राजा र राज संस्थाको इतिहास मात्रै पढे हो अब तपाईँको भए जति पार्टीले भागभन्डामा देशमा चाहिँ तपाईँको चाहिँ यत्र मन्त्री यत्र ऊ भएर साम दाम दण्ड भेद प्रयोग गरेर आफू सत्तामा पुगेका छन् यत्र जनता तपाईँको चाहिँ सक्रिय कार्यकर्तै सडकमा निस्क्यो भने पनि त्यो आन्दोलन थाल्न सक्छ राजा चाहिन्छ र राजा ल्याउँछु भनेर तपाईँको सडकमा अहिलेसम्म आन्दोलन भाग देख्नु भएको छ बेला बेला त हुन्छ त यहाँ भएन अनसन बसिरहेछन् अनि त्यो अनसन बस्नु अलग कुरो हो के तपाईँको 13 दिनदेखि बिना चप्पल खुट्टामा के अरे चप्पल नलाएर हिँडेर आएका मान्छेले यत्रो आन्दोलन गर्दाखेरि तपाईँको मिटर ब्याजी र यो लघुवित्तको समस्या समाधान भएको छ यत्र मान्छे छैन त्यसको परिवारको कति पछाडि कति मान्छे थियो होला
यात्रा आन्दोलनले त के हुँदैन अनि एक दिन चाहिँ तपाईको यो काठमाडौँ भ्याली भरिको बसमा हालेर मान्छे ल्याएर अनि त्यहाँ के रे तपाईको टुडीखेल र माइतीघरमा राजा आऊ भन्दैमा राजा आउँछन् हैन अब त्यत्रो सडकमा निस्किन पर्यो नि त घर घरबाट निस्किन्छ मान्छे देशभरि अभिनन्दन गर्न जाँदाखेरि त मान्छे अभिनन्दन त तपाईको तपाई पनि यो मिडियाको तपाई चाहिँ प्रोप्राइटरशिप हो भनेर कुनै जिल्ला जानुभयो भने त्यहाँ हेरेका मान्छेहरू रहेछन् उनीहरू कस्तो रहेछ अनुहार भनेर हेर्नु तपाईँको पछि पनि लाग्छन् त्यो अभिनन्दन हुनु ठुलो कुरो होइन या त अभिनन्दन कस्तोसम्म हुन्छ भने आफैले पहिदिने आफैलाई अभिनन्दन गर्नलाई प्रायोजित पनि हुन्छ ल अब सुन काण्डले त यहाँ कता कता काङ्ग्रेस एमालेको पेट भत्पति पोले जस्तो देखिन्छ होइन काङ्ग्रेसकै पनि मान्छेहरू अर्थमन्त्रीको राजीनामा चाहियो गृहमन्त्रीको राजीनामा चाहियो भनेर संसदमा कुद्लेको देखियो अब एमाले त संसदै अवरुद्ध गरेको देखिहाल्नु भयो होइन अवरुद्ध यस्तो छ कि अब एमालेको पनि तपाईँको के हो म कुरै बुझ्दिनँ अस्ति तपाईँको चाहिँ प्रधानमन्त्रीको राजीनामा बिना हाउस चल्न दिन्न भने तिनवटा टाउको एक ठाउँमा बसे बैठक गरे चुप होइन अब हिजो पनि गृहमन्त्रीको राजीनामा आएका छन् अनि अब 5 दिन हाउस बन्द गराएका छन् हेर्नुहोस् यो मलाई लाग्छ त्यो झापाको टी स्टेटको मुद्दा उठ्छ भनेर यहाँ केही बार्गेनिङको लागि होला मलाई लाग्छ यही पारा हो गिरिबन्धु टी स्टेटमा के त्यहाँ घोटाला भएको छ र अब त्यो निर्णयमा भनेको छ अब सार्वजनिक होला त्यसमा होइन अनि यसरी तपाईँको कहिले प्रधानमन्त्री अब हुँदाहुँदै गृहमन्त्री अब एमाले कुन दिन पिउनको राजीनामा माग्दैन यहाँ कुनै नयाँ कुरो हुँदैन एमाले अब पिउनको राजीनामा बेर लाउँदैन क्या तपाईँ आफ्नै अडान छैन राष्ट्रपतिको तपाईँको चाहिँ प्रधानमन्त्रीको राजीनामाबाट किन माइनस भए त्यो त बालवटारको चिया गफले सिधाए हो त्यही अब कुन कुन काण्डमा नमुच्ने सहमति भयो होला गरे अब गृहमन्त्रीको भयो तपाईँको 5 दिन बन्द गर्न हाउस स्थगन गर्नको कारण के त अब यहाँ बार्गेनिङ हुन्छ अनि लास्टमा त्यो पनि कुरा हराउँछ अनि यिनीहरूले लास्टमा त्यही हो फलानु पिउनले चाहिँ हाम्रो फाइल उता पुर्याएको छ त्यसले राजीनामा दिनुपर्छ भन्ने बेर लाउनु लास्टमा फस्ने चाहिँ त्यही पिउन मात्रै हो त्यही हो यहाँको परम्परै त्यही छ के पनि हुँदैन यो राजीनामा माग्नु यिनीहरूको पनि कुनै तुक छैन अब काङ्ग्रेसभित्रको विवाद भनेको आफ्नो गुट उपगुट एउटा गुटले खायो हामीले पार्न उसले राजीनामा दिए हामी खान पाउँछौँ भन्ने मात्रै हो यो के पनि हुनेवाला यो सुनकाण्डले प्रचण्ड जोखिममा पर्छ नि त प्रचण्ड सरकार केमा सुनकाण्डले पर्दैन के पनि हुँदैन यस्ता अब हिजोदेखि बोल्न थालिसके मान्छेहरू हामीसँग के भन्छ मिलेर सरकार बनाउन कोही इच्छुक भए कुनै ठुला दल इच्छुक भए हामी तयार छौँ भनेर तपाईँको एमालेका मान्छेहरू बोल्न थालिसके काङ्ग्रेसकै मान्छेहरू त्यसरी बोल्न थालिसके अब प्रचण्ड र नारायणकाले टाउको दुखाइको विषय भयो जस्तो देखियो कि अहिले होइन होइन एमाले चाहिँ तपाईँको हामी हाम्रो मान्छे धेरै तानिन्छ भनेर डरले आह्वान गरे होला नभए पनि यो सरकार ढल्दैन के पनि हुनेवाला होइन काङ्ग्रेसको त्यत्रो तपाईँको चाहिँ यति दिन बैठक चल्यो नि यो सरकार के अरे असक्षम छ यसलाई परिवर्तन गर्नुपर्छ हामीले विकल्प सोध्छु भन्ने कहीँ आयो कहीँ बोले यो सरकारले गरेको कामलाई निरन्तरता दिने भनेन बोल्न दिँदैनन् अनिखेरि ऊ हेर्नु न देउबाले बोलेन त शेरबहादुर देउबा को चिनासस् भनेर भन्छन् अनि अब भन्छन् त पावरमा भएपछि भन्छन् त्यतिलाई त पावरमा भन्नु पऱ्यो नि उगेर निदाउन्जेल तपाईँको कुर्सी भनेको कुरो नि घाटमा नजाउन्जेल चाहिने रहेछ क्या नेतालाई त्यो चाहिँ किनभने नि यिनीहरू आफ्नो कार्यकालमा अकुत पैसा कमाउँछन् अपराध गर्छन् त्यो अपराध बाहिर एक्सपोज होला भनेर पनि तपाईँले भनेको छ घाटमा ननिदाउन्जेलसँग चाहिँ कुर्सीमा बसिरहनु खोज्छ उनीहरूलाई शान पनि चाहियो मान पनि चाहियो सलाम पनि चाहियो बिहानदेखि मान्छे आउने भेटघाट हुन्छ तपाईँको हात खुट्टा त्यो के अरे नङ्ग्रा निकालेको बाघलाई राखिदियो भने के गर्छ बाघले त्यस्तै हुँदैन उनीहरू त्यत्रो सान मानले बसेको मान्छेलाई अध्यक्ष भयो भने सबै जान्छ त्यो सामान्य हुने कोही जान्छ जाँदैन नि त त्यसो भए सुनकाण्ड पनि यतिकै झिसमिस भयो भने अचम्म नमान्दा हुन्छ बालवाटारमा एकचोटि च्यागफ भयो भने सक्यो यो अब यसमा को छन् तपाईँको आउँदैन अब यही मुद्दा चल्छ यिनी जो समय छ सबै प्रकरण नि अब फाइल खोल्यो भने जस्तो छ यता वाइवाई छ बालवाटार जग्गा प्रकरणमा पनि निर्णयकर्ताहरू कोही पनि आएनन् सबै होइन त्यो तल्लो स्तरका कर्मचारी होइन अथवा तल्लो लेभलका होइन त्यहाँ त तपाईँको के अरे खरदार सुब्बा अधिकारी विभाग प्रमुख तपाईँको चाहिँ कार्यालयको प्रमुख सचिवसम्म परेका छन् अब त्योभन्दा माथिको स्टेपमा अब लिन्छन् दिँदैन मैले भने नि त
हिम्मत छ साच्चै चाहिँ त्यो गर्ने मनसाय छ भने लर तान्द पर हो मजा आउँछ हैन हस सर धन्यवाद दिन्छु यहाँलाई नमस्कार